हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो। स्वागत छ यहाँहरूलाई यो भिडियोमा। र आज हामी विशेष गरेर यो भिडियोमा BBS फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यसको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने युनिटको TU मा आएका क्वेसनहरूको बारेमा यो भिडियोमा चर्चा गर्छौँ। अर्थात् TU सोल्युसनको रूपमा यो भिडियो प्रस्तुत गर्दैछौँ र TU मा आएका क्वेसनहरू हामी यो भिडियोमा सल्भ गर्छौँ। र आज विशेष गरेर हामी TU मा आएका लङ क्वेसनहरू सल्भ गर्दैछौँ विशेष गरेर। र अब क्वेसनतिर जाउँ। TU मा आएको 2055 सालमा आएको क्वेसन नम्बर 3 मा आएको क्वेसनलाई सल्भ गर्छौँ। र यसमा क्वेसन कस्तो छ भन्दाखेरि क्याल्कुलेट एप्रोप्रिएट measures of central tendency from the following distribution and support for your choice of measure भनेर अब एउटा टेबल दिएको छ। मन्थली इन्कम रुपिजमा छ, इन लोक्यालिटी X, र अर्को टेबलमा छ नम्बर अफ फ्यामिलीज भनेर यसरी दिएको छ। र यसरी बिलो 1000, त्यसै गरी अर्को टेबलमा 1000 देखि 1999 सम्म, त्यसै गरी 2000 देखि 2999 सम्म, त्यसै गरी 3000 देखि 3999 सम्म, त्यसै गरी 4000 देखि 4999 सम्म, र 5000 एन्ड अब भनेर यसरी दिएको छ। र त्यही अनुसार नम्बर अफ फ्यामिलीको भ्यालु फर्स्टको लागि बिलो 1000 को लागि 50 दिएको छ, त्यसै गरी 1000 देखि 1999 सम्म 500, त्यसै गरी 2000 देखि 2999 सम्म 555, त्यसै गरी 3000 देखि 3999 सम्म 100, त्यसै गरी 4000 देखि 4999 सम्म 30, र 5000 एन्ड एबभको लागि 15। यसरी यो टेबल दिएको छ र एकदम सजिलो छ। यसरी यो क्वेसन यसलाई 10 मार्क्समा TU मा सोधेको क्वेसन हो र एकदम सजिलो छ, गाह्रो केही पनि छैन। हामीले विशेष के कुरामा ख्याल गर्नुपर्छ भन्दा अब यो क्वेसनले के भन्न खोजेको, के निकाल भनेर सोधेको त्यो कुरा। अब यो क्वेसनमा हामीलाई के सोधेको छ भनेर पहिला हेरौँ। यसमा हामीलाई यो एउटा डेटा दिएको छ मन्थली इन्कम रुपिजमा, र त्यसै गरी नम्बर अफ फ्यामिली दिएको छ। कुनै परिवारको एक महिनाको इन्कम दिएको छ र यहाँ नम्बर अफ फ्यामिली र उनीहरूको मन्थली इन्कमको डेटा दिएको छ। अब यो डेटाबाट हामीलाई के निकाल भनेर क्वेसनले सोधेको छ भन्दाखेरि क्याल्कुलेट एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी फ्रम द फलोइङ डिस्ट्रिब्युसन। यो जुन टेबल दिएको छ योबाट सबैभन्दा एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी कुन चाहिँ हुन्छ भनेर सोधेको छ। एन्ड सपोर्ट फर
योर चोइस अफ मेजर, कुन चाहिँ सेन्ट्रल टेन्डेन्सी कुन चाहिँ मेजर चाहिँ लगाउनुहुन्छ यो प्रब्लम सल्भ गर्न भनेर हामीलाई क्वेसनले सोधेको छ। ल अब यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि म एक दुईवटा कुराहरू भन्छु। त्यो कुरा चाहिँ तपाईँहरूले एकदम मनन गर्नु होला, ख्याल गर्नु होला। विशेष गरेर ट्युमा यही डाटा र यही प्रब्लम आउँछ भन्ने छैन। यस्तै खालको प्रब्लम अर्थात् यसै गरी एप्रोप्रिएट मेजर निकाल भनेर डेटा फरक दिएर पनि क्वेसन सोध्न सक्छ। र मेन भनेको हामीले के बुझ्ने भन्दाखेरि हामीले टेक्निक चाहिँ बुझ्नुपर्छ। यस्तो खालको प्रब्लम आयो भने कसरी गर्ने भनेर टेक्निकलाई चाहिँ सुरुमा जान्ने हो। टेक्निक जानेपछि जस्तोसुकै डाटा आओस् हामीले यसलाई सजिलै सल्भ गर्न सक्छौँ। मेन तपाईँहरूले के कुरामा चाहिँ ख्याल गर्नु होला भन्दा यो भिडियो हेर्दाखेरि टेक्निक चाहिँ के रहेछ, यो यस्तो खालको प्रब्लमहरू सल्भ गर्ने टेक्निक के रहेछ, कसरी चाहिँ यसलाई सल्भ गर्न सकिने रहेछ भनेर ख्याल गर्नु होला। र क्यालकुलेसन पार्टमा पनि अलिकता हामीले सावधानपूर्वक क्यालकुलेसन गर्नुपर्छ, अलि होस पुर्याएर क्यालकुलेसन गर्नुपर्छ। नभए हामीलाई चाहिएको एन्सर करेक्ट एन्सर हामीले पाउन सक्दैनौँ। त्यो हुने हुनाले विशेष गरेर टेक्निक र क्यालकुलेसनमा अलिकता ध्यान दिनुभयो भने हामीले इजिली ट्युमा आएका जस्तोसुकै क्वेसनहरू पनि सजिलै गर्न सक्छौँ। मेन कुरा भनेको यस्तो खालको प्रब्लम कसरी डिल गर्ने भनेर त्यो टेक्निक हामीलाई थाहा हुनुपर्छ। कुन फर्मुला लगाउने, अब कुन बेलामा कुन चाहिँ सेन्ट्रल टेन्डेन्सी युज गर्ने, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है। ल अब अहिलेको केस कस्तो खालको केस छ त्यो हेरौँ, अनि पछि कुन सेन्ट्रल टेन्डेन्सी लगाउने, कुन मेजर लगाउने भनेर हामीले इजिली पत्ता लगाउन सक्छौँ। ल अब यो डिस्ट्रिब्युसनलाई हेरौँ त। हामीलाई दिएको यो जुन डिस्ट्रिब्युसन छ यो कस्तो खालको छ भन्दाखेरि ओपन इन्डेड क्लास छ। ओपन इन्डेड भनेको जस्तै कि अब यहाँ हेर्नुहोस् है, बिलो 1000, 5000 एन्ड एबोभ यसरी डेटा हामीलाई दिएको छ। यो डिस्ट्रिब्युसनमा ओपन इन्ड क्लासहरू हामीलाई दिएको छ। र ओपन इन्ड कसरी थाहा पाउने भन्दाखेरि यसरी बिलो 1000 अथवा 5000 एन्ड एबोभ यसरी फिक्स्ड एउटा क्लास इन्टरभल नदिएको केसमा सुरुको इनिसियल पोइन्ट र यो फाइनल पोइन्टमा हामीलाई यसरी क्लोज इन्टरभल यसरी नदिएको क्लोज इन क्लास नदिएको केसमा हामीले यो ओपन इन्डेड क्लास हो भनेर बुझ्नुपर्छ है। ल यसरी यो फर्स्टमा यो लास्टमा यसरी एउटा क्लोज इन्टरभल दिएको छैन भने त्यस्तो खालको डिस्ट्रिब्युसन ओपन इन्डेड क्लास भएको डिस्ट्रिब्युसन हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। ल अब ओपन इन्डेड क्लास आउने बित्तिकै अर्को एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि ओपन इन्डेड क्लास आउने बित्तिकै जहिले पनि हामीले मिडियनलाई बेस्ट मेजर मान्छौँ सेन्ट्रल टेन्डेन्सीको। यसरी ओपन इन्डेड क्लासको लागि सेन्ट्रल टेन्डेन्सी कुन चाहिँ एप्रोप्रिएट हुन्छ भन्यो भने त्यति बेला सेन्ट्रल टेन्डेन्सी हामीले मिडियनको क्यालकुलेसनमा जानुपर्ने हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ है। ल यति कुरा ख्याल गरिसकेपछि अब क्यालकुलेसन त एकदमै इजी छ, त्यसमा केही टेन्सन लिनु परेन। मेन भनेको कसरी डेटा दिएको छ र कुन मेजर लगाउने कसरी थाहा पाउने भन्दाखेरि डिस्ट्रिब्युसन कसरी दिएको छ त्यो अनुसार हामीले यसको सोल्युसन गर्नुपर्ने हुन्छ। र अहिलेको केस हाम्रो ओपन इन्डेड क्लासको केस हो। यो डिस्ट्रिब्युसन भनेको ओपन इन्डेड क्लास हो। र ओपन इन्डेड कसरी चिन्ने भनेर मैले भनिसकेँ। यसरी जुन फर्स्टको अथवा लास्टको जुन क्लास इन्टरभल छ त्यसमा क्लोज इन्डेड क्लास इन्टरभल जस्तै कि 2000 देखि 2999 यस्तो खालको क्लास इन्टरभल भइदिएन भने यसलाई हामी ओपन इन्डेड क्लास भनेर भन्छौँ। र यस्तो ओपन इन्डेड क्लास आएको बेलामा जहिले पनि के लगाउने भन्दाखेरि मिडियन लगाउने सेन्ट्रल टेन्डेन्सी क्यालकुलेट गर्न। र जहिले पनि सेन्ट्रल टेन्डेन्सी कुन चाहिँ एप्रोप्रिएट हुन्छ भनेर मिडियन भनेर ओपन इन्डेड क्लासमा सोध्यो भने जहिले पनि मिडियन हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ र मिडियनलाई निकाल्न पर्ने हुन्छ है त। ल यो कुरा बुझिसकेपछि अब यसको क्यालकुलेसनमा जाउँ। एकदम सजिलो छ, केही गाह्रो छैन। मेन भनेको तपाईँहरूले
डाटा कस्तो खालको दिएको छ र क्वेसनमा के निकाल भनेको छ त्यति कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यो पछि क्यालकुलेसन भनेको त एकदम इजी पार्ट हो र क्यालकुलेसनमा अलिकति सावधान भएर क्यालकुलेसन गर्नुपर्ने हुन्छ, किनभने क्यालकुलेसनमा यदि मिस्टेक गरियो भने एन्सर पनि मिस्टेक आउने चान्स बढी हुन्छ। त्यो हुनाले अब एकदम सजिलो तरिकाले यसको क्यालकुलेसन गर्न सक्छौँ हामी र कुन मेजर लगाउने हामीले थाहा पाइसक्यौँ र हामीले मिडियन निकाल्नु पर्ने रहेछ यसमा। ल त्यसको लागि अब यसलाई लेखौँ, द गिभन डिस्ट्रिब्युसन has open-ended classes for the distribution having open-ended classes, median is the best measure of central tendency। ल अब हामीले के गर्छौँ भन्दाखेरि मिडियन क्यालकुलेट गर्छौँ। सो वी क्यालकुलेट मिडियन फर द गिभन डिस्ट्रिब्युसन। ल यसरी ल्याङ्ग्वेजको फर्ममा यसलाई लेख्छौँ। ल अब मिडियनको क्यालकुलेसन गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि जहिले पनि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ र यो कन्टिन्युअस डेटाको केस हो, कन्टिन्युअस क्लास इन्टरभल को केस हो, कन्टिन्युअस सिरिजको केस हो। त्यो हुने हुनाले अब हामीले कन्टिन्युअस डेटा आउँदाखेरि फ्रिक्वेन्सीको साथसाथमा क्युमुलेटिभ फ्रिक्वेन्सी पनि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, किनभने हाम्रो फर्मुला मिडियन निकाल्ने फर्मुला L+n/2 - CF/F × H हुन्छ र त्यसमा क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले जहिले पनि निकाल्न पर्ने हुने हुनाले अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। अब कसरी गर्ने त्यो प्रोसेसलाई पनि ध्यान दिनु होला है। अरू क्यालकुलेसन त इजी छ, मेन अब मिडियन कसरी निकाल्ने त्यसको क्यालकुलेसन प्रोसिडियरलाई चाहिँ एकदम मजाले ख्याल गर्नु होला। क्यालकुलेसन अफ मिडियन। ल अब कसरी मिडियन क्यालकुलेट गर्ने भन्दाखेरि सुरुमा हामीलाई CF चाहिन्छ र क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि अब हाम्रो मन्थली इन्कम जुन दिएको छ रुपिजमा त्यो जस्ताको तस्तै राख्ने, अनि नम्बर अफ फ्यामिली यो हामीलाई दिएकै डेटा हो र यसलाई F ले रिप्रेजेन्ट गर्छौँ फ्रिक्वेन्सी। र अर्को हामीलाई चाहिने भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ कस्तो फ्रिक्वेन्सी भन्दाखेरि फ्रिक्वेन्सीहरूलाई जोड्दै जाने भनेर बुझ्छौँ। सिम्पल भाषामा बुझ्दाखेरि फ्रिक्वेन्सीहरूलाई जोड्दै जाने जुन फ्रिक्वेन्सी छ त्यसलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ। ल अब हाम्रो पहिलो डेटा के छ भन्दाखेरि बिलो 1000 छ र त्यो लेखौँ बिलो 1000 र यसको फ्रिक्वेन्सी अथवा नम्बर अफ फ्यामिली कतिजना छन् भन्दा 50 जना छन्। र त्यसै गरी अब अर्को केस, अर्को डेटामा जाउँ। 1000 देखि 1999 सम्म छ। ल त्यसै गरी अर्को केस छ 2000 देखि 2999 सम्म। त्यसै गरी अर्को 3000 देखि 3999 सम्म। त्यसै गरी अर्को 4000 देखि 4999 सम्म। त्यसै गरी 5000 एन्ड एभोभ। ल अब यसकै करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू लेखौँ। 1000 देखि 1999 सम्मको यसरी 500 छ। त्यसै गरी अर्कोको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 555 छ। त्यसै गरी 100 छ। त्यसै गरी 3030 छ र फाइनल्ली हाम्रो नम्बर अफ फ्यामिली भनेको 5000 एन्ड एभोभको लागि 15 छ। ल अब
अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि यो जुन फ्रिक्वेन्सीहरू छ 50, 500, 500, 55, 100, 30 र 15 यो सबैलाई जोड्दाखेरि टोटल नम्बर अफ फ्यामिलिज आउँछ। यो कुरा ख्याल गर्नुपर्छ है। ल अब यो भनेको टोटल नम्बर अफ फ्यामिलीलाई एनले रिप्रेजेन्ट गर्ने भने यो सबै फ्रिक्वेन्सीलाई सम अफ गर्ने अर्थात् सबै फ्रिक्वेन्सीलाई जोड्ने भनेर बुझिन्छ। 50 प्लस 500 प्लस 555 प्लस 100 प्लस 30 प्लस 15 गर्ने। यो गर्दा हाम्रो भ्यालु 1250। ल यो सिम्बल समेसन एफ जुन छ यो समेसन भन्नुको मतलब फ्रिक्वेन्सीहरूलाई सम गर्ने भनेर बुझिन्छ र यसको नोटेसन समेसन एफले रिप्रेजेन्ट गर्छौँ। त्यसलाई हामी टोटल नम्बर अफ फ्यामिली यसरी रिप्रेजेन्ट गर्न सक्छौँ है त। ल अब यो फ्रिक्वेन्सी आयो। अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई एड गर्दै लग्ने भनेर बुझ्छौँ। ल अब कसरी निक्लिन्छ हेरौँ है त। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको सुरुको फ्रिक्वेन्सी हाम्रो कति छ भन्दाखेरि 50 छ र यो 50 को 50 नै हुन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी, किनभने यहाँ कुनै पनि फ्रिक्वेन्सी अरू जोडिएको छैन। इनिसियल फ्रिक्वेन्सी जुन छ 50 जस्ताको तस्तै यही नै फ्रिक्वेन्सी रह्यो र अब 1000 देखि 1999 सम्मको लागि सिएफ भनेको यो 50 जुन छ त्यसमा 500 जोड्ने हो। यो दुईटा भ्यालुलाई जोड्छौँ, यो दुईटा भ्यालुलाई जोड्छौँ, त्यो गर्दा हाम्रो भ्यालु 550 आउँछ। ल अब अर्को केसको लागि अब 2000 देखि 2999 सम्मको क्लास इन्टरभलको लागि हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी कति हुन्छ भन्दाखेरि अब यो फ्रिक्वेन्सी र यो फ्रिक्वेन्सी यो तीनवटा फ्रिक्वेन्सीलाई जोड्ने, यो तीनवटा फ्रिक्वेन्सीलाई जोड्ने अर्थात् 50 प्लस 500 प्लस 555 लाई जोड्ने अर्थात् 555 लाई जोड्ने। ल अब यो गर्दा कति आउँछ भन्दाखेरि 50 प्लस 500 प्लस 555 हामीले जोड्नु पर्ने छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो गर्दा हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 1105 आउँछ। ल अब यसलाई 1105 सिधै लेख्न मिल्यो है त, 1105। ल अब अर्को केस के छ भन्दाखेरि 3000 देखि 3999 सम्म हाम्रो सिएफ निकाल्न पर्यो भने अब यो चारवटा फ्रिक्वेन्सीलाई जोड्ने, यहाँसम्मको फ्रिक्वेन्सीलाई जोड्ने 50 प्लस 500 प्लस 555 प्लस 100 गर्ने र यो सबै भ्यालु जोड्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा 1205 आउँछ। ल त्यसै गरी अब 4000 देखि 4999 सम्मको सिएफ निकाल्न पर्यो भने के गर्ने भन्दाखेरि यहाँदेखि यहाँसम्मको सबै फ्रिक्वेन्सीलाई जोड्ने अर्थात् 50 प्लस 500 प्लस 555 प्लस 100 प्लस 30 यो सबै फ्रिक्वेन्सीलाई जोड्ने। यो गर्दाखेरि हाम्रो भ्यालु 1235 आउँछ। र त्यसै गरी अब 5000 एन्ड एबोभको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो सबै फ्रिक्वेन्सीलाई जोड्नु पर्यो। यहाँदेखि यहाँसम्मको फ्रिक्वेन्सी सबैलाई जोड्नु पर्यो। ल एकदम सजिलो छ, केही गाह्रो छैन सिएफ निकाल्न। ल 50 500 555 100 30 र 15 यो सबै फ्रिक्वेन्सीलाई जोड्नु पर्यो। यो गर्दाखेरि हाम्रो भ्यालु 1250 आउँछ। ल यो एउटा टेक्निकबाट सिएफ निकाल्न सक्छौँ हामी। र अर्को टेक्निक पनि छ, सर्टकट टेक्निक, त्यो झन् अझ चाँडो हुन्छ। तपाईहरुलाई सिएफ निकाल्न एकदम सजिलो पनि छ र फ्रिक्वेन्सीलाई कसरी जोड्ने भनेर म त्यसलाई पनि सिकाउँछु ताकि तपाईहरुलाई इक्जाममा गर्दा एकदम सल्भ गर्दा चाँडो होस् भनेर। र मेन कसरी सिएफ निक्लिने रहेछ त्यो कुरालाई मैले फोकस गरेर यो यसरी जोड्दै देखाएँ। अब हेर्नुस् है त, अर्को तरिकाले सिएफ निकाल्न एकदमै सजिलो छ र चाँडो पनि हुन्छ इक्जाममा सल्भ गर्दा। ल सुरुको हाम्रो फ्रिक्वेन्सी जुन छ 50 त्यो नै सिएफ हुन्छ। त्यसकै करेस्पोन्डिङ क्लासको लागि बिलो
1000 को लागि अब यो एउटा केस हो र सबै केसमा यसै गरी सल्भ गरिन्छ र यसलाई यो टेक्निकलाई चाहिँ तपाईहरुले सम्झिनुपर्छ है। अरु चीज त क्याल्कुलेसन जसरी गर्दा पनि हुन्छ, मेन सीएफ निकाल्ने टेक्निक मात्रै मैले भन्न खोज्दैछु। ल अब सर्टकट टेक्निक र जुन यो 50 यहाँ छ, त्यो सीएफमा पनि त्यही 50 आयो। अब सीएफ निकाल्न पर्यो अर्को क्लास इन्टरभल, यो क्लास इन्टरभलको हामीले सकिसक्यौं। अब यसको निकाल्नको लागि के गर्ने भन्दाखेरि यो जुन सीएफ आएको छ बिलो 1000 को यो फर्स्ट सीएफ आएको छ, त्यसलाई र यो हाम्रो अहिले जुन निकाल्न पर्ने क्लासको फ्रिक्वेन्सी छ यो दुईटालाई जोड्ने, अर्थात् यो 50 र यो 500 लाई जोड्ने। केलाई जोड्ने? यो 50 र यो 500 लाई जोड्ने, यसरी करेस्पोन्डिङ रूपमा। यो गर्दा 550 आउँछ। ल अब अर्को क्लास इन्टरभलको लागि सीएफ निकाल्न पर्यो भने के गर्ने भन्दाखेरि अहिले अगाडि गरे जस्तै गर्ने। अब यो 550 यो 1000 देखि 1999 सम्म आएको छ जुन 550, यसैलाई यो 555 जुन 555 छ यो दुईटालाई जोड्ने। त्यो गर्दाखेरि 1105 आउँछ। ल अब त्यसै गरी अर्को केसको लागि हेरौँ है त। 3000 देखि 3999 सम्मको लागि सीएफ निकाल्न पर्यो भने यो जुन यो भन्दा अगाडिको सीएफ आएको छ 1105, त्यसमा अहिलेको फ्रिक्वेन्सी जोड्ने, यो 100 लाई जोड्ने। त्यो गर्दा 1105 प्लस 100 गर्दा 1205 आउँछ। ल यसरी एकदम इजी वेमा हामीले यसलाई निकाल्न सक्छौं। ल अब त्यसैगरी अर्को क्लास इन्टरभल 4000 देखि 4999 सम्मको लागि सीएफ निकाल्न पर्यो भने यो भन्दा अगाडि आएको सीएफ जुन छ 1205, यसैलाई यसको फ्रिक्वेन्सीसँग जोड्ने। त्यो गर्दा चाँडो आउँछ 1235, यसरी यसको भ्यालु आउँछ। ल अब त्यसैगरी फाइनल्ली हामीले 5000 एन्ड एबोभको लागि सीएफ निकाल्न पर्यो भने के गर्ने भन्दाखेरि जुन हाम्रो यो भन्दा अगाडिको सीएफ आएको छ 1235, त्यसमा अहिलेको फ्रिक्वेन्सी यो 5000 एन्ड एबोभको फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् 1235 प्लस 15 गर्दा 1250 आउँछ। ल यसरी चाहिँ सीएफ इजिली क्याल्कुलेट गर्न सक्छौं। एकदम सजिलो छ है, केही गाह्रो छैन। बस यो टेक्निकबाट अझ चाँडो रूपमा सीएफ हामीले पत्ता लगाउन सक्छौं यो टेक्निकबाट। र मैले यो भनेको यो भन्दा अगाडिको टेक्निक पनि एकदम युजफुल छ। त्यो चाहिँ सीएफ कसरी आएको हो भनेर त्यसलाई बुझ्नको लागि मैले त्यसरी देखाएँ। फ्रिक्वेन्सीहरूलाई जोड्दै गएर सीएफ बन्ने रहेछ भनेर बुझाएँ। र यो टेक्निक जुन मैले अहिले भने यो एकदम सर्ट टेक्निक हो, एक्जाममा सल्भ गर्नको लागि एकदम चाँडो हामीले सीएफ निकाल्न सक्छौं योबाट। ल अब यति कुरा सीएफ निकालिसकेपछि र एनको भ्यालु हामीले थाहा पाइसकेपछि अब हामीलाई मिडियनको क्लास थाहा पाउनु पर्ने हुन्छ। कहाँ पर्छ त मिडियन भन्ने कुरा अब हामीले पत्ता लगाउँछौं। र मिडियनको क्लास पत्ता लागिसकेपछि अनि मिडियनको फर्मुला लगाएर हामीले मिडियन क्याल्कुलेट गर्छौं। किनभने यो अहिले कन्टिन्युअस सिरिज हो अथवा कन्टिन्युअस डेटा हो, हामीलाई दिएको जुन डिस्ट्रिब्युसन छ त्यो कन्टिन्युअस छ। त्यो हुने हुनाले अब पहिला मिडियन क्लास निकालौं। र मिडियन क्लास निकाल्ने फर्मुला भनेको हामीसँग n/2 छ। ल अब हाम्रो n को भ्यालु कति छ? 1250 छ। यसलाई 2 ले डिभाइड गर्नु पर्यो। यो गर्दा 625 आउँछ। ल अब अर्को कुरा यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो जुन 625 जुन आएको छ यो भ्यालु र सीएफ को भ्यालु हामीले कम्पेयर गर्नुपर्ने हुन्छ क्लासको लागि। ल अब के हेर्ने भन्दाखेरि नि यो 625 यदि यो 625 यो सीएफमा ठ्याक्कै यहाँ पनि 625 भइदिएको भए हामीलाई त्यसकै करेस्पोन्डिङ जुन क्लास थियो त्यसैलाई हामीले मिडियनको क्लास भनेर भन्थ्यौं है त। ल 625 यदि यो सीएफमै भएको भए हामीले त्यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यसैलाई हामीले मिडियनको क्लास भनेर भन्थ्यौं। र अहिलेको केसमा 625 यहाँ छैन हाम्रो सीएफमा, कि त त्यो भन्दा
ठुलो भ्यालु छ र कि त त्योभन्दा सानो भ्यालु छ। त्यो हुने हुनाले अब हामीले के गर्नुपर्छ, यहाँनिर सम्झिनुपर्ने एउटा टेक्निक के छ भन्दाखेरि यो 625 भन्दा ठुलो भ्यालु हेर्नुपर्छ। जहिले पनि हामीले सानो भ्यालु हेर्न हुँदैन। 625 भन्दा ठुलो भ्यालु जुन छ त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो मिडियनको क्लास हुन आउँछ। ल यो कुरा हामीले ख्याल गर्नुपर्छ है। 625 भन्दा ठुलो जुन भ्यालु छ CF को त्यो नै हाम्रो मिडियन क्लास र त्यसले नै हामीलाई मिडियन क्लास दिन्छ भनेर बुझ्नुपर्छ। र 625 भन्दा ठुलो भ्यालु यो CF मा के छ भन्दाखेरि 1105 छ। 1105 छ र यो नै हामीले यो जुन CF निकाल्यौं त्यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यो नै हाम्रो मिडियन क्लास हुन्छ। र मिडियन क्लास आइसकेपछि अब एकदम सजिलो तरिकाले हामीले त्यसमा भएका प्यारामिटरहरू पत्ता लगाएर मिडियनको क्याल्कुलेसन सजिलै गर्न सक्छौं। ल अब 625 भन्दा ठुलो CF भनेको हाम्रो 1105 छ र यसलाई लेखौं यसरी। द CF just greater than 625 is 1105 छ। So the corresponding median class is 2000 देखि 2999 सम्म। ल यो नै हाम्रो मिडियनको क्लास भयो। ल अब यहाँ अर्को एउटा कुरा पनि के ख्याल गर्नुपर्छ भन्दाखेरि अब यो क्लास इन्टरभललाई हामीले एकचोटि हेर्नुपर्छ। ल हेरौँ है। 2000 देखि 2999 सम्म यो क्लास इन्टरभल छ। ल अब यो कस्तो खालको क्लास इन्टरभल भन्दाखेरि इन्क्लुसिभ टाइपको क्लास इन्टरभल हो। र इन्क्लुसिभ क्लासको टाइप इन्टरभललाई हामीले एक्सक्लुसिभ टाइपमा लग्नुपर्ने हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ है। ल अब थोरै यसको बारेमा चर्चा गर्छु म। इन्क्लुसिभ र एक्सक्लुसिभ भनेको कस्तो र यसलाई कसरी इन्क्लुसिभलाई एक्सक्लुसिभमा लग्ने भनेर चर्चा गर्छु। यो बुझिराख्नुपर्ने आवश्यक छ र यस्तै खालको क्वेसन आयो भने फेरि हामीले सल्भ गर्न सजिलो होस् भनेर म यसलाई थोरै डिटेलली अलिकता इलाबोरेट गरेर तपाईहरुलाई भन्छु। र यो कुरा बुझिसकेपछि यस्तो खालको अरु क्वेसन आउँदा पनि तपाईहरुले यसलाई सजिलै सल्भ गर्न सक्नुहुन्छ। ल अब इन्क्लुसिभ भनेको कस्तो त्यो बुझौँ र यसलाई एक्सक्लुसिभमा कसरी लग्ने भनेर बुझौँ है त। ल त्यसको लागि मैले यहाँ दिएको हामीलाई डिस्ट्रिब्युसनमा दिएको म कुनै 2-3 वटा डेटालाई लिएँ है त। 1000 देखि हामीलाई कस्तो डेटा दिएको छ भन्दाखेरि 1999 सम्म दिएको छ। त्यसैगरी 2000 देखि 2999 छ र 3000 देखि 3999 हो। यस्तो खालको डेटा आयो भने यो हाम्रो इन्क्लुसिभ क्लास इन्टरभल भनेर भन्छौँ है। ल इन्क्लुसिभ क्लास इन्टरभल भनेर यसलाई नाम दिन्छौँ किनभने यहाँ 1000 देखि 1999 सम्म छ र अब फेरि अर्को क्लासमा चाहिँ 1999 बाटै सुरु नभइकन 2000 बाट क्लास इन्टरभल स्टार्ट भएको छ र 2999 सम्ममा गएर इन्ड भएको छ। र फेरि अर्को क्लासमा के छ भन्दाखेरि 3000 देखि स्टार्ट भएर 3999 सम्म छ। ल यस्तो खालको इन्टरभल क्लास इन्टरभल आयो भने यसलाई इन्क्लुसिभ टाइपको क्लास इन्टरभल भन्छौँ। र एक्सक्लुसिभ टाइपको क्लास इन्टरभल भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ 1000 देखि 2000 आयो र यहाँ फेरि 2000 बाटै सुरु भएर 3000 सम्म पुग्यो र फेरि अब अर्को क्लास इन्टरभलमा 3000 बाट सुरु भएर 4000 पुग्यो भने यस्तो खालको क्लास इन्टरभललाई हामी एक्सक्लुसिभ
क्लास इन्टरभल भन्छौँ। ल अहिलेको केसमा हाम्रो के छ भन्दाखेरि इन्क्लुसिभ क्लास इन्टरभल छ। अब त्यसलाई हामीले एक्सक्लुसिभ क्लास इन्टरभलमा लगेर मात्र हामीले मिडियन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यो हुने हुनाले अब इन्क्लुसिभलाई एक्सक्लुसिभमा कसरी लग्ने भनेर म सिकाउँछु। ल अब इन्क्लुसिभ क्लास इन्टरभल कस्तो खालको भनेर यहाँहरूले बुझिसक्नुभयो। यसरी जुन क्लास इन्टरभल जहाँबाट सुरु भयो र इन्ट भएको जुन यो क्लास इन्टरभल छ त्यही यहाँ सुरुमा आएन भने, अर्को क्लास इन्टरभलमा आएन भने त्यस्तो खालको क्लास इन्टरभललाई हामी इन्क्लुसिभ टाइप क्लास इन्टरभल भन्छौँ। र एक्सक्लुसिभ टाइपमा चाहिँ अब जहाँ यहाँनिर जुन यो अप्पर लिमिट अफ पहिलो क्लास इन्टरभल यो माने भने अप्पर लिमिट जुन छ पहिलो क्लास इन्टरभलको लागि दोस्रो क्लास इन्टरभलको लागि लोयर लिमिट पनि त्यही छ भने यस्तो खालको क्लास इन्टरभललाई हामी एक्सक्लुसिभ टाइप क्लास इन्टरभल भन्छौँ। हेरौँ है त। ल यहाँ जुनमा इन्ट भएको छ यो अप्पर लिमिट हुन्छ, यो लोअर लिमिट हुन्छ। ल अप्पर लिमिटमा जो यो फर्स्ट क्लास इन्टरभल छ अहिलेको केसमा 1 2 3। ल यो तीनवटा क्लास इन्टरभल मैले सपोज गरेको छु। यसमा जुन फर्स्ट क्लास इन्टरभलमा भएको जुन अप्पर लिमिट छ त्यो सेकेन्ड क्लास इन्टरभलमा लोअर लिमिटको रूपमा आएको छ भने यस्तो खालको क्लास भनेको एक्सक्लुसिभ क्लास इन्टरभल हुन्छ। ल त्यसै गरी अब सेकेन्डको लागि जुन अप्पर लिमिट छ 3000 र थर्डको लागि अब लोअर लिमिट जुन छ त्यो भ्यालु र यो भ्यालु सेम आएको केसमा यो भ्यालु र यो भ्यालु अर्थात् यो भ्यालु र यो भ्यालु सेम आएको केसमा यस्तो खालको क्लास इन्टरभललाई हामी एक्सक्लुसिभ क्लास इन्टरभल भन्छौँ। र अहिलेको हाम्रो क्वेसनमा यस्तो खालको एक्सक्लुसिभ क्लास इन्टरभल छैन, इन्क्लुसिभ क्लास इन्टरभल छ। यहाँ जुन भ्यालुमा इन्ट भएको छ त्योभन्दा फरक भ्यालुमा यो क्लास इन्टरभल सुरु भएको छ। त्यो हुने हुनाले अब यो इन्क्लुसिभ क्लास इन्टरभललाई हामीले एक्सक्लुसिभ क्लास इन्टरभल बनाउनु पर्ने हुन्छ है त। ल अब कसरी बनाउने भन्दाखेरि त्यसको लागि एउटा हामीलाई करेक्सन फ्याक्टरको जरुरत पर्छ। करेक्सन फ्याक्टर भनेको कस्तो खालको र त्यसलाई कसरी निकाल्ने भनेर अब म चर्चा गर्छु। करेक्सन फ्याक्टरको आवश्यक पर्छ। ल करेक्सन फ्याक्टरको आवश्यक पर्छ र त्यो कसरी निकाल्ने भन्दाखेरि अब यसको लागि एउटा फर्मुला छ, लोअर लिमिट अफ नेक्स्ट CI माइनस अप्पर लिमिट अफ प्रिभियस CI डिभाइड बाई 2 गर्ने। ल अब यो भनेको कस्तो हो भन्दाखेरि लोअर लिमिट अफ नेक्स्ट CI भनेको क्लास इन्टरभल हुन्छ है, क्लास इन्टरभल। ल लोअर लिमिट अफ नेक्स्ट CI माइनस अप्पर लिमिट अफ प्रिभियस CI डिभाइड बाई 2 गर्ने। ल अब यसलाई बुझ्न र डेटा ल्याउँ, जुनसुकै डेटा लिँदा नि हुन्छ। अब अहिलेको केस हाम्रो 2000 देखि 2999 सम्म छ र त्यो हुने हुनाले जुनसुकै क्लास इन्टरभल लिएर पनि हामीले कुनै दुईवटा क्लास इन्टरभल जुनसुकै लिँदा पनि हुन्छ हाम्रो करेक्सन फ्याक्टर निकाल्नको लागि। ल अब हेरौँ है त। मैले दुईवटा क्लास लिन्छु, जुनसुकै क्लास लिँदा पनि हुन्छ। 1000 देखि 1999 सम्म र 2000 देखि 2999 सम्म। ल अब यो दुईटा क्लास इन्टरभल हामीलाई थाहा हुनुपर्छ करेक्सन फ्याक्टरको लागि। र अब CF निकाल्ने अर्थात् करेक्सन फ्याक्टर भन्छौँ हामी, करेक्सन फ्याक्टर भन्छौँ। र यो CF निकाल्नको लागि के लिने रहेछ भन्दाखेरि सुरुमा अब यसले के भन्यो भन्दाखेरि लोअर लिमिट अफ नेक्स्ट CI, यो प्रिभियस CI हो अर्थात् प्रिभियस क्लास इन्टरभल, यो चाहिँ नेक्स्ट CI हो अर्थात् यो अगाडिको क्लास इन्टरभल यो पछाडिको क्लास इन्टरभल। यसले भन्न खोजेको यति हो, त्यही केही झुकिनु पर्दैन। यो प्रिभियस
CI हो र यो नेक्स्ट CI हो। अब यसमा के भनेको छ भन्दाखेरि CF निकाल्ने फर्मुला के भन्छ भन्दाखेरि हामीलाई लोअर लिमिट अफ नेक्स्ट CI, यो नेक्स्ट CI जुन छ यसको लोअर लिमिट र जहिले पनि यो अगाडिको लोअर लिमिट हुन्छ पछाडिको अप्पर लिमिट हुन्छ। ल लोअर लिमिट अफ नेक्स्ट CI अर्थात् 2000 माइनस अब अर्को के भनेको छ भन्दाखेरि अप्पर लिमिट अफ प्रिभियस CI र यो प्रिभियस CI को अप्पर लिमिट लिने भन्छ। यो अप्पर लिमिट भयो, यो लोअर लिमिट भयो। अगाडिको लोअर लिमिट हुन्छ पछाडिको अप्पर लिमिट। ल अब अप्पर लिमिट भनेको 1999 डिभाइड बाई के गर्ने भन्छ 2 ले डिभाइड गर्ने भन्छ। ल अब 2000 माइनस 1999 गर्दा 1 आउँछ, 1 डिभाइड बाई 2 गर्ने र यो भनेको 0.5 हुन आउँछ। ल यो करेक्सन फ्याक्टर निकालिसकेपछि अब हामीले रियल लोअर लिमिट र रियल अप्पर लिमिट निकाल्न पर्ने हुन्छ। ल त्यसको लागि के गर्ने भन्दाखेरि अब यहाँनिर पनि अलिकति ख्याल गर्नुपर्ने कुरा छ। त्यसको लागि रियल लोअर लिमिट र रियल अप्पर लिमिट निकाल्ने फर्मुला सानो फर्मुलाको रूपमा हामीले बनाएको छौँ। यो बुझ्नको लागि मात्र मैले यति डिटेलमा तपाईहरुलाई गराइरहेको छु। पछि एक्जाममा इजिली तपाईहरुले यसलाई लेख्न सक्नुहुन्छ, क्याल्कुलेट गर्न सक्नुहुन्छ र तपाईहरुलाई यो टेक्निक मात्र दिन खोजेको कसरी चाहिँ लोअर लिमिट सिलेक्ट गर्ने र अप्पर लिमिट कसरी सिलेक्ट गर्ने, रियल अप्पर लिमिट कसरी निकाल्ने। अब जुन हामीले अहिले एक्सक्लुसिभ क्लास इन्टरभल बनाउँदैछौँ त्यसको चाहिँ कसरी चाहिँ रियल लिमिट पत्ता लगाउने भनेर हेर्दैछौँ। ल हेरौँ है त। रियल अब लोअर लिमिट भनेको कसरी आउँछ भन्दा लोअर लिमिट माइनस करेक्सन फ्याक्टर गर्ने, अर्थात् लोअर लिमिट माइनस अब हाम्रो करेक्सन फ्याक्टर कति आएको छ भन्दा 0.5 आएको छ र त्यसैगरी अब रियल अप्पर लिमिटको लागि के गर्ने भन्दा रियल अप्पर लिमिट भनेको अप्पर लिमिट प्लस करेक्सन फ्याक्टर, अप्पर लिमिट प्लस करेक्सन फ्याक्टर भनेको अहिले हाम्रो कति छ 0.5 छ। ल यो फर्मुला लगाएर हामीले एक्सक्लुसिभ क्लास इन्टरभलको रियल लोअर लिमिट र अप्पर लिमिट हामीले पत्ता लगाउन सक्छौँ। ल अब हामीलाई जुन डेटा दिएको छ त्यसलाई हेरेर हामीले रियल लोअर लिमिट र रियल अप्पर लिमिट निकाल्न सक्छौँ। ल अब हाम्रो अहिले मिडियन क्लास भनेको कति छ भन्दाखेरि 2000 देखि 2999 छ र यसमा लोअर लिमिट र अप्पर लिमिट हामीलाई थाहा छँदैछ 2000 देखि 2999। ल यो हाम्रो अहिले मिडियन क्लास छ। अब यसमा रियल लोअर लिमिट र रियल अप्पर लिमिट जुन हामीले अब एक्सक्लुसिभ क्लास इन्टरभल बनाउँदैछौँ र त्यसमा यही फर्मुला युज गर्ने। ल अब हाम्रो रियल लोअर लिमिट कति हुने रहेछ भन्दाखेरि रियल लोअर लिमिट भनेको लोअर लिमिट जुन अहिले छ 2000 माइनस के गर्नु पर्यो 0.5 गर्नु पर्यो। ल यो अब एक्सक्लुसिभ क्लासको लागि रियल लोअर लिमिट हुने रहेछ। यो भनेको 1999.5 आउँछ र त्यसैगरी अब रियल अप्पर लिमिट भनेको रियल अप्पर लिमिट भनेको 2999 प्लस 0.5 हुने भयो, किनभने अप्पर लिमिट प्लस 0.5 गर्नुपर्ने हुनाले 2999 प्लस 0.5 गर्दा 2999.5 हुन आउँछ। ल यो एउटा लोअर लिमिट रियल लोअर लिमिट जुन हामीलाई चाहिएको हो र अप्पर लिमिट हामीले यसरी निकाल्न सक्छौँ। ल यो कुरा ख्याल गर्नुपर्छ है। मैले यसलाई डिटेलली कसरी निकाल्ने भनेर भने र
जहिले पनि अब क्लास इन्टरभल कस्तो छ त्यो हेर्नुपर्छ र यसरी इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल दिँदाखेरि त्यसलाई हामीले एक्सक्लुसिभ क्लास इन्टरभल यो फर्ममा लिएर आउनु पर्ने हुन्छ। यसरी 2999.5 ल यसरी यो फर्ममा एक्सक्लुसिभ फर्ममा क्लास इन्टरभललाई ल्याउनु पर्ने हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ है। हामीलाई अब डेटा कहिलेकाहीँ एक्सक्लुसिभै डेटा दिएको हुन्छ र इन्क्लुसिभ दिएको केसमा पनि एक्सक्लुसिभ कसरी बनाउने मैले यहाँहरूलाई सिकाइसकेँ। केही गाह्रो छैन। सुरुमा करेक्सन फ्याक्टर निकाल्नुपर्छ र यो करेक्सन फ्याक्टर निकाल्ने मैले यहाँ फर्मुला सिम्पल फर्मुला लेखेको छु। केही गाह्रो छैन र प्रिभियस र नेक्स्ट सिआई यो दुईवटा सिआई कुनै दुईवटा क्लास इन्टरभल थाहा हुनुपर्छ र त्यस हेल्पबाट हामीले करेक्सन फ्याक्टर निकाल्छौँ र त्यही करेक्सन फ्याक्टरलाई एउटामा घटाउने र अर्कोमा जोड्ने गऱ्यौँ भने हामीले रियल लोअर लिमिट र रियल अप्पर लिमिट पत्ता लगाउन सक्छौँ। ल यसरी एक्सक्लुसिभ क्लास इन्टरभल हामीले निकाल्न सक्छौँ। ल अहिलेको हाम्रो अब एक्चुअल मिडियन क्लास चाहिँ कति भयो भन्दाखेरि एक्चुअल मिडियन क्लास भनेको 1995 देखि 9.5 देखि 2999.5 सम्म हुने भयो। 1999.5 देखि 2999.5 यो हाम्रो एक्चुअल मिडियन क्लास हुने भयो। ल अब यो आइसकेपछि अब मिडियन निकाल्ने फर्मुला भनेको हामीसँग के छ भन्दाखेरि मिडियन जसलाई हामीले एमडीले रिप्रेजेन्ट गर्छौँ सिम्बोलको रूपमा सर्ट फर्ममा L + n/2 - CF / F * H। ल यो कुरा ख्याल गर्नुपर्छ है। ल अब यसमा L भनेको के हो, n/2 भनेको के हो, यो सबै कुराको भ्यालु हामीलाई थाहा हुनुपर्छ र सिम्बोलको भ्यालु पनि थाहा हुनुपर्छ र सिम्बोलको मिनिङ पनि थाहा हुनुपर्छ। र L भनेको लोअर लिमिट अफ मिडियन क्लास। ल अब यो जुन मिडियन क्लास छ हाम्रो एक्चुअल मिडियन क्लास यसको लोअर लिमिट भनेको यो हुन्छ अगाडिको र अप्पर लिमिट यो पछाडिको हुन्छ र लोअर लिमिटलाई एलले रिप्रेजेन्ट गर्छौँ सर्ट फर्ममा, अप्पर लिमिटलाई युले रिप्रेजेन्ट गर्छौँ। लोअर लिमिट अफ मिडियन क्लास यो मिडियन क्लासको लोअर लिमिट भनेको हाम्रो कति छ 1999.5 हुन्छ। त्यसै गरी n/2 को भ्यालु हामीले निकालिसकेका छौँ सुरुमै र n/2 को भ्यालु हाम्रो 625 आएको छ र त्यसै गरी अब f भनेको फ्रिक्वेन्सी हो। कसको फ्रिक्वेन्सी भन्दा मिडियन क्लासको फ्रिक्वेन्सी अफ मिडियन क्लास। ल अब 1999.5 देखि 2999.5 सम्मको 5 जुन यो क्लास इन्टरभल छ त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी हेरौँ है त। ल अब अहिले हाम्रो डेटा यो जुन दिएको डेटा छ त्यसमा त्यो मिडियन क्लास भनेको हाम्रो योमा पर्ने रहेछ किनभने यो इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल थियो। यसलाई हामीले कन्भर्ट गरेर एक्सक्लुसिभ बनाइसक्यौँ र मिडियन क्लास हाम्रो यही नै भयो र यसकै करेस्पोन्डिङ फ्रिक्वेन्सी जुन छ यो 555 यो नै हामीलाई चाहिएको याफ हो। ल यो जुन क्लास इन्टरभल छ त्यसकै करेस्पोन्डिङ फ्रिक्वेन्सी जुन छ त्यो नै हामीलाई चाहिएको फ्रिक्वेन्सी याफको भ्यालु हुन आउँछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल 555 रहेछ यो मिडियन क्लासको फ्रिक्वेन्सी। अब अर्को पनि छ हामीलाई चाहिएको सिएफको भ्यालु चाहिएको छ अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी। कसको भन्दाखेरि प्रिसिडिङ मिडियन क्लासको। ल यो कसरी निकाल्ने म सिकाउँछु। क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ
मिडियन क्लास। ल अब के भन्न खोजेको यसले यो कुरा चाहिँ ख्याल गरौँ है, यो शब्द ख्याल गरौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द मिडियन क्लास। जुन अहिले मिडियन क्लास छ हाम्रो मिडियन क्लास, त्योभन्दा अगाडिको जुन क्लास छ त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई चाहिएको। ल अब हाम्रो अहिलेको मिडियन क्लास कति छ भन्दाखेरि 199.5 देखि 299.5 सम्म यो छ। यो भन्दा अगाडिको जुन मिडियन क्लास छ ल यो अहिलेको हाम्रो मिडियन क्लास हो। यो भन्दा अगाडिको मिडियन क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी अर्थात् यो भ्यालु हामीलाई चाहिएको रहेछ। क्युमुलेटिभ फ्रिक्वेन्सी अहिलेलाई हामीलाई चाहिएको फ्रिक्वेन्सी भनेको यो रहेछ 550। ल यो अहिले जुन हाम्रो मिडियन क्लास यो भयो, हाम्रो मिडियन क्लास यो भयो, यो भन्दा अगाडिको मिडियन क्लास जुन छ यसको करेस्पोन्डिङ क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई चाहिएको रहेछ अर्थात् 550 चाहिँ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु रहेछ। ल एकदम सजिलो छ, अलिकति हामीले ख्याल गर्नुपर्छ, धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ र टेक्निक यही हो है। सबै प्रब्लमको लागि गर्ने टेक्निक यही हो र भ्यालु फरक फरक आउन सक्छ प्रब्लम अनुसार। इक्जाममा यही सेम भ्यालुमा तपाईहरुलाई सोध्छ भन्ने छैन, डिफ्रेन्ट भ्यालु राखेर सोध्न सक्छ। विशेष के कुरामा ख्याल गर्ने भन्दाखेरि मेन भनेको टेक्निकमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। टेक्निक चाहिँ राम्रोसँग बुझियो भने मजाले हामीले यस्ता खालको प्रब्लम सजिलै सल्भ गर्न सक्छौं। ल अब हाम्रो अहिलेको क्युमुलेटिभ फ्रिक्वेन्सी कति आएको छ भन्दाखेरि 550 आएको छ। ल अब h भनेको के हो त्यो पनि थाहा हुनुपर्छ। h भनेको width of the median class। ल अब हाम्रो यो जुन मिडियन क्लास जुन छ हामीले लिएको यसको विड्थ भनेको यो अप्पर लिमिट माइनस लोअर लिमिट गर्दाखेरि यसको विड्थ आउँछ। कति फरक छ त यो र यो भ्यालुमा भनेर हेर्न खोजेको, त्यही पनि हैन, एकदम सजिलो छ, केही गाह्रो छैन। अप्पर लिमिट र लोअर लिमिटको डिफरेन्स कति छ त्यसलाई नै हामीले विड्थ भन्छौं। अप्पर लिमिट माइनस लोअर लिमिट गर्दाखेरि जुन भ्यालु आउँछ त्यो नै हाम्रो विड्थ हुन्छ र एकदम सजिलो छ, केही गाह्रो छैन। हाम्रो अप्पर लिमिट माइनस लोअर लिमिट गर्न पर्ने हुनाले अप्पर लिमिटको भ्यालु हाम्रो कति छ 2,999.5 माइनस 1,999.5 रहेको छ। यो गर्दा हाम्रो भ्यालु यसरी 1000 आउँछ। ल हामीलाई चाहिएको अब मिडियनको फर्मुलामा चाहिएको भ्यालु सबै छ हामीसँग। l को भ्यालु छ, त्यसैगरी n/2 को भ्यालु पनि छ, हामीले पत्ता लगाइसक्यौं। f को भ्यालु छ, cf को भ्यालु छ र h को भ्यालु छ। यो सबै भ्यालु थाहा पाइसकेपछि अब मिडियनको फर्मुलामा हामीले राख्ने बित्तिकै सजिलै मिडियनको भ्यालु निकाल्न सक्छौं। ल अब मिडियन भनेको कसरी निकाल्ने रहेछ भन्दाखेरि l + n/2 - cf/f * h। ल अब हेरौँ है, l को भ्यालु कति आएको छ, कति छ भन्दाखेरि हाम्रो 1999.5 छ लोअर लिमिट अफ मिडियन क्लास। प्लस अब n/2 को भ्यालु हाम्रो कति आएको छ भन्दा 625 छ, माइनस cf को भ्यालु हामीसँग 550 छ, डिभाइड बाइ फ्रिक्वेन्सी को भ्यालु भनेको हाम्रो कति छ भन्दाखेरि 555 छ, इन्टु हाम्रो विथ अफ मिडियन क्लास भनेको 1000 छ, यही भ्यालु। ल अब यति कुरा आइसकेपछि अब यसलाई सल्भ गर्ने हो, त्यसपछि एन्सर आइहाल्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। 199
9.5 प्लस अब यति भ्यालुलाई सल्भ गर्दाखेरि हाम्रो भ्यालु भनेको 75 into 1000 divided by 555 हुन आउँछ। ल अब 1999.5 प्लस 75,000 डिभाइड बाई 555 गर्दाखेरि यसको भ्यालु क्यालकुलेटरबाट हामी 135.135 पाउँछौँ। ल अब यो दुईटा भ्यालुलाई जोड्दाखेरि हामीले फाइनल्ली हाम्रो भ्यालु 2134.635 पाउँछौँ। ल यो नै हाम्रो मिडियनको भ्यालु हुन आउँछ। ल अब यसलाई कन्क्लुजनमा कसरी लेखौँ भन्दाखेरि हेन्स द मिडियन income of the given distribution is rupees 2134.635 रहेछ। ल यसरी हामीले मिडियनलाई एप्रोप्रिएट मेजरको रूपमा क्यालकुलेट गऱ्यौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। मेन फोकस हामीले के गर्यौँ, यसमा के गर्यौँ र कस्तो खालको क्वेसनमा के गर्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। र अहिलेको केस हाम्रो कस्तो खालको केस थियो म यसलाई फेरि एकचोटि रिपिट गर्छु तपाईहरुलाई, ताकि इक्जाममा नझुक्किने होस् भनेर। अहिले हामीले के गर्यौँ र कस्तो खालको क्वेसन कसरी डिल गर्यौँ भन्ने कुरा फेरि एकचोटि रिभाइज गराउँछु। एकदम सजिलो छ, केही गाह्रो छैन। ल सुरुमा हामीले के गर्यौँ भन्दाखेरि हामीलाई क्वेसन कस्तो खालको दिएको छ, हाम्रो यो क्वेसन कस्तो छ भन्दाखेरि यो क्वेसनमा हामीलाई एप्रोप्रिएट मेजर अफ सेन्ट्रल टेन्डेन्सी निकाल भन्छ फलोइङ डिस्ट्रिब्युसनबाट। अर्थात् यो जुन भ्यालु दिएको छ, यो डेटा दिएको छ, डिस्ट्रिब्युसन दिएको छ, योबाट सेन्ट्रल टेन्डेन्सीको कुन चाहिँ मेजर चाहिँ उपयुक्त छ निकाल्न भनेर सोधेको छ क्वेसनले। र अब यस्तो खालको क्वेसन देख्ने बित्तिकै हामीले के कुरा पहिला ख्याल गर्ने, के कुरा दिमागमा ल्याइहाल्ने भन्दाखेरि जहिले पनि यसरी डेटा अथवा डिस्ट्रिब्युसन ओपन इन्डेड छ भने त्यस्तो खालको केसमा हामीले मिडियन निकाल्ने भनेर बुझ्नुपर्ने हुन्छ। ल एकदम सजिलो छ डिस्ट्रिब्युसनलाई हेर्ने, कस्तो खालको डिस्ट्रिब्युसन छ, ओपन इन्डेड खालको डिस्ट्रिब्युसन छ। अर्थात् ओपन इन्डेड भनेको कस्तो मैले भनिसकेको छु। ओपन इन्डेड भनेको यसरी फिक्स्ड इन्टरभल नदिने, सुरुमा र लास्टमा भयो भने, यस्तो केस आयो भने सुरुको क्लास इन्टरभल र लास्टको क्लास इन्टरभल जुन छ त्यसमा क्लोज इन्टरभल दिएन। अर्थात् 5000 देखि 6000 यसरी लास्टमा यो फर्ममा चाहिँ लास्ट इन्टरभलमा अथवा ओपन इन्टरभल केही फर्ममा भ्यालु दियो भने त्यसलाई ओपन इन्डेड क्लास इन्टरभल भन्छौँ। यस्तो क्लोज फर्ममा दिएन भने हामीले यो ओपन इन्डेड क्लास इन्टरभल हो भनेर बुझ्नुपर्छ। यसरी यो फर्ममा चाहिँ क्लास इन्टरभल फर्स्ट क्लास इन्टरभल र लास्ट क्लास इन्टरभलमा भ्यालु दिएन भने त्यस्तो खालको केसमा हामीले यो ओपन इन्डेड क्लास हो भनेर बुझ्नुपर्ने हुन्छ। र ओपन इन्डेड क्लास आउने बित्तिकै जहिले पनि के गर्ने भन्दाखेरि हामीले मिडियनको क्यालकुलेसन गर्ने। ल यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ र मिडियन क्यालकुलेसन गर्नुपर्छ ओपन इन्डेड आउँदाखेरि। र त्यसलाई नै बेस्ट मेजरको रूपमा लिन सकिन्छ। ओपन इन्डेड क्लास इन्टरभल आउँदाखेरि मिडियनलाई
बेस्ट मेजर अफ सेन्ट्रल टेन्डेन्सी हामीले मान्छौँ। र अब मिडियन निकाल्न के गर्ने, कन्टिन्युस डेटा छ अहिले हाम्रो, यो डेटा कस्तो खालको छ त्यही अनुसार हामीले मिडियन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कन्टिन्युस टाइपमा एक प्रकारले मिडियन क्यालकुलेट गर्छौँ, त्यसै गरी डिस्क्रिटमा अर्को तरिकाले हामीले मिडियन क्यालकुलेट गर्छौँ र इन्डिभिजुअल डेटामा मिडियन क्यालकुलेसन गर्ने प्रोसिडियर छुट्टै छ, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। र अहिलेको केस हाम्रो कन्टिन्युस डेटा टाइप हो, अर्थात् कन्टिन्युस इन्टरभलको लागि, कन्टिन्युस डेटाको लागि हामीले मिडियन क्यालकुलेट गर्दैछौँ। त्यसको लागि सुरुमै हामीले थाहा हुनुपर्ने कुरा भनेको, हामीले निकाल्नै पर्ने कुरा भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो र टोटल फ्रिक्वेन्सी अर्थात् टोटल नम्बर अफ फ्यामिलिज अर्थात् टोटल नम्बर अफ हामीलाई दिएको जुन जे पनि हुनसक्छ फ्यामिलिज, अहिलेको केसमा फ्यामिली छ, स्टुडेन्ट आउला, वर्कर आउला, जे आउला, हामीले एनको भ्यालु अर्थात् फ्रिक्वेन्सीहरूलाई जोडेर जुन भ्यालु आउँछ त्यो भ्यालु निकाल्न पर्ने हुन्छ। र मिडियनको क्लास निकाल्ने अर्को स्टेप भनेको मिडियनको क्लास निकाल्ने। फर्स्ट स्टेपमा हामीले के गर्यौँ, फर्स्ट स्टेपमा हामीले एनको भ्यालु निकाल्छौँ, टोटल एनको भ्यालु। दोस्रो स्टेप हामीले मिडियनको क्लास निकाल्छौँ र सिएफ पनि हामीलाई उति नै आवश्यक पर्छ, किनभने सिएफकै आधारमा हामीले मिडियनको क्यालकुलेसन गर्छौँ कन्टिन्युस सिरिजमा। र यो कुरा भइसकेपछि अब यो मिडियन क्लासको सेलेक्सन, मिडियन क्लास कुन चाहिँ हो भनेर थाहा पाउनु पर्ने हुन्छ। र त्यसको लागि सिएफलाई कम्पेयर गर्छौँ हामीले, जुन सिएफ हाम्रो निकालेका छौँ त्यसलाई र मिडियनको जुन पोजिसन छ त्यसलाई कम्पेयर गर्छौँ। र कम्पेयर गर्दाखेरि जहिले पनि जुन यो मिडियनको पोजिसन छ n/2 को भ्यालु, यो जुन भ्यालु आएको छ त्यो र सिएफलाई कम्पेयर गर्छौँ। यदि सेम भ्यालु, जुन पोजिसनको भ्यालु 625 सेम आएको छ सिएफमा भने पनि, सिएफमा सेम भ्यालु आयो भने त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो मिडियन क्लास हुन्छ। र यदि आएन भने त्यस्तो केसमा के गर्ने भन्दाखेरि जुन यो मिडियनको पोजिसन निकालेका छौँ 625, यो भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु हेर्ने। ल 625 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु भनेको हाम्रो अहिले 1105 छ र यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यो नै हाम्रो मिडियनको क्लास हुन आउँछ यसरी। ल यो कुरा ख्याल गर्नु पर्यो है। ल एकदम सजिलो छ, गाह्रो केही पनि छैन। यसरी यो आइसकेपछि अब हाम्रो यो जुन मिडियनको क्लास निकालेको छौँ यो हाम्रो इन्क्लुसिभ क्लास इन्टरभलको फर्ममा छ र त्यसलाई जहिले पनि हामीले एक्सक्लुसिभ क्लास इन्टरभल बनाउनु पर्ने हुन्छ। इन्क्लुसिभलाई जहिले पनि एक्सक्लुसिभ क्लास इन्टरभल बनाउनु पर्ने हुन्छ र इन्क्लुसिभलाई एक्सक्लुसिभ क्लास इन्टरभलमा लग्नको लागि हामीले जहिले पनि एउटा करेक्सन फ्याक्टर इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, करेक्सन फ्याक्टर निकाल्नु पर्ने हुन्छ। र करेक्सन फ्याक्टर निकाल्न मैले यहाँ फर्मुला लेखेको छु, लोवर लिमिट अफ नेक्स्ट सिआई माइनस अप्पर लिमिट अफ प्रिभियस सिआई डिभाइड बाई 2 गर्ने। र अब सिएफ निकाल्न कुनै दुईवटा क्लास इन्टरभल लिने र त्यसको लोवर लिमिट र अप्पर लिमिट लिने प्रिभियस र नेक्स्ट सिआईको, त्यसलाई 2 ले डिभाइड गरेर यसरी करेक्सन फ्याक्टर निकाल्ने। र करेक्सन फ्याक्टर आइसकेपछि अब रियल लोवर लिमिट र रियल अप्पर लिमिट निकाल्न हामीले फर्मुला युज गर्छौँ। लोवर लिमिट माइनस सिएफ गऱ्यौँ भने त्यसले रियल लोवर लिमिट दिन्छ, अप्पर लिमिट प्लस सिएफ गऱ्यौँ भने त्यसले रियल अप्पर लिमिट दिन्छ। ल यसरी हामीले चाहिँ फाइनल्ली हामीलाई चाहिने एक्चुअल मिडियन क्लास यसरी निकाल्छौँ। एक्चुअल मिडियन क्लास आइसकेपछि अब मिडियन निकाल्ने फर्मुला लेख्छौँ। मिडियन निकाल्ने फर्मुलामा हामीलाई चाहिएको एलको भ्यालु, त्यसै गरी n/2 को भ्यालु या फ्रिक्वेन्सीको भ्यालु, क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द मिडियन क्लासको भ्यालु र एच अर्थात् विड्थ अफ मिडियन क्लासको भ्यालु निकालिसकेपछि त्यही सबै भ्यालुहरूलाई यसरी यो फर्मुलामा राखेर यसरी मिडियनको क्यालकुलेसन गर्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। र अलिकता के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि डेटाको टाइप कस्तो छ, इन्क्लुसिभ छ या एक्सक्लुसिभ छ, त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। यदि
इन्क्लुसिभ टाइपको क्लास इन्टरभल छ भने त्यसलाई हामीले एक्सक्लुसिभ टाइपको क्लास इन्टरभलमा लान पर्ने हुन्छ। यो एउटा कुरा ख्याल गर्नुपर्छ। र बाँकी मिडियन क्यालकुलेसन त एकदम इजी नै छ। त्यसमा भएको क्वान्टिटीहरू एलको भ्यालु, त्यसै गरी n/2 को भ्यालु, सिएफको भ्यालु, एफको भ्यालु र एचको भ्यालु पत्ता लगाउने बित्तिकै क्यालकुलेसन त एकदमै इजी नै छ, केही गाह्रो छैन, एकदम सजिलो छ। विशेष गरेर के कुरामा ख्याल गर्ने भन्दाखेरि हाम्रो डेटा कुन नेचरको दिएको छ त्यही अनुसार हामीले प्रब्लम डिल गर्नुपर्ने हुन्छ। सजिलो छ, केही गाह्रो छैन। विशेष गरेर यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ र हेर्दा हेर्दै पनि तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ। अझ सँगै प्र्याक्टिस गर्नुभयो भने एकदम मजाले यो कुराहरू क्लियर हुन्छ र इक्जाममा पनि सजिलै यसलाई फेस गर्न सक्नुहुन्छ। मेन कुरा भनेको प्र्याक्टिस नै हो र 2-4 पटक यस्ता खालको क्वेसनहरू सल्भ गर्ने टेक्निक पनि थाहा हुनुपर्छ र प्र्याक्टिस पनि हुनुपर्छ। प्र्याक्टिस किन गर्नुपर्छ भन्दाखेरि ताकि तपाईँहरू क्यालकुलेसनमा मिस्टेक्स नगर्नुहोस्। एक्जाममा गर्दा अलि हतार पनि हुन्छ र क्यालकुलेटर पनि सही तरिकाले थिच्नुपर्ने हुन्छ। त्यो कुरा ख्याल गर्नुपर्छ है। किनभने कतिपय विद्यार्थीको कस्तो केस हुन्छ भन्दाखेरि आएको क्वेसन पनि छोडेर आउनुपर्ने त्यस्तो खालको बाध्यता हुन्छ। किनभने त्यो टाइम म्यानेजमेन्ट गर्न नसक्दाखेरि त्यस्तो हुन्छ। त्यसको लागि बढी प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ। प्र्याक्टिसको अर्को विकल्प छैन। किनभने जति चाँडो प्रब्लम सल्भ गर्ने प्र्याक्टिस गर्नुभयो त्यति चाँडो तपाईँहरूले एक्जाममा पनि त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। त्यसैले भिडियो हेरेपछि एकदम बढी यसलाई प्र्याक्टिसमै लग्नु होला। कपीमा 1-2 पटक 2-3 पटक जबसम्म आफूलाई गर्ने फुल कन्फिडेन्स आउँदैन तबसम्म यस्तो खालको प्रब्लम छानी हेरी सल्भ गर्नु होला। र यस्तै खालको प्याटर्न भएको सिमिलर क्वेसनहरू पनि सल्भ गर्ने कोसिस गर्नु होला। र मैले चाहिँ ट्युमा आएको क्वेसन तपाईँहरूलाई पछि फेरि अब प्रायःजसो ट्युमा आउने क्वेसन रिपिट भइरहेको हुन्छन्। त्यो हुने हुनाले यस्तै खालको प्याटर्नको क्वेसन आउँदाखेरि सल्भ गर्न सजिलो होस् भनेर केही प्रब्लमहरू गराउँदैछु र सम्भव भएसम्म म ट्युमा आएका सबै क्वेसनहरू तपाईँहरूलाई गरेर यो भिडियो मार्फत राखिदिनेछु। यो भिडियोमा हेरेर तपाईँहरूले ट्युमा आएका सबै क्वेसनहरू हेर्नु सक्नुहुन्छ र त्यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ र इक्जाममा त्यस्तै खालको सिमिलर क्वेसन आउँदाखेरि मजाले गर्न सक्नुहुन्छ भन्ने हिसाबले यो भिडियो बनाएको हुँ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। विशेष गरेर प्र्याक्टिस नै हो सबैभन्दा ठुलो कुरा। र सुरुमै कसैलाई केही पनि आउँदैन, त्यो स्वाभाविक कुरा हो। जति बढी प्र्याक्टिस गर्यो त्यति नै त्यो कुराहरू बुझिन्छ र प्रब्लम सल्भ गर्न सजिलो हुन्छ र इक्जाममा सल्भ गरेर त्यसलाई हामीले मजाले पार गर्न सक्छौँ, अर्थात् एक्जाम पास गर्न सक्छौँ। त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ है त। ल, यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ र अर्को भिडियोमा यस्तै खालको लङ क्वेसनहरू म सल्भ गरेर तपाईँहरूलाई देखाउनेछु र त्यसलाई पनि बुझाउने कोसिस गर्छु। ल, हेर्नु होला र मजाले प्र्याक्टिस गर्नु होला है त। ल, यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ। थ्याङ्क यू।